इतिहासविद प्रेम सिंह बस्नेतज्यू यसैगरी मञ्चमा आसीन विशिष्ट अतिथि ज्यूहरू यसैगरी यसलाई लाइभ रूपमा हेरि लाइभमा हेरिराख्नु भएको आदरणीय सम्पूर्ण नेपालीहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यस विषयमा पूर्व सुरक्षाकर्मी परिषदको ध्यान आकृष्ट भई हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। म प्रेस विज्ञप्तिको व्यवहार पढ्न गइरहेको छु। नम्बर एक 2079 साल 5/17 गते थमेल स्थित छाया कम्प्लेक्समा रहेको भिसा सर्भिस फ्यासिलिटी भिएसएफको कार्यालयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री जीवनराम श्रेष्ठज्यू क्यानाडाको भिसाको लागि बायोमेट्रिक दिने कार्य हुँदाको बखत घटेको घटना र तत्पश्चात सुरक्षार्थ खटिएको सुरक्षा गार्ड श्री शेर जङ गुरुङलाई प्रहरीले नियन्त्रणमा लिई अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाउने गरिएको म्याथप घटना छापा तथा सामाजिक सञ्जालहरूमा प्रकाशित समाचारहरूप्रति यस पूर्व सुरक्षाकर्मी परिषदको गम्भीर ध्यान आकर्षण भएको छ। नम्बर दुई पारिवारिक खर्च धान्न तथा रोजीरोटी जुटाउन सुरक्षा जस्तो संवेदनशील जिम्मेवारी लिएर आफूलाई तोकिएको क्षेत्रमा सुव्यवस्था कायम गर्न र 24 घन्टा पहरा दिनु सुरक्षाकर्मीको प्रथम दायित्व तथा कर्तव्य हुनेछ भन्नेमा कसैको पनि बिमति रहन सक्दैन। यसै क्रममा दलबलका साथ आफ्नो सरोकार कार्यको लागि उक्त कार्यालयमा पुग्नुभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री जीवनराम श्रेष्ठज्यूलाई उक्त छाया कम्प्लेक्समा रहेको भिसा सर्भिस फ्यासिलिटी कार्यालयको रेगुलेसन अनुसार लामबद्ध भई अनुशासित तवरले कार्य सम्पादन गर्नुपर्ने बारेमा सम्झाउँदै गर्दा माननीय मन्त्रीज्यूको परिचय पश्चात भिआइपी सुविधा अनुसार मन्त्रीज्यूलाई अग्राधिकार दिई प्रवेश गराउँदा मन्त्रीज्यूसँगै आएका अन्य व्यक्तिहरू समेत एकैपटक भित्र पस्न खोज्दा सुरक्षार्थ गार्डको रूपमा खटिएको श्री शेरजङ गुरुङले रोक्न खोज्दा मन्त्रीज्यूको अङ्गरक्षकले सादा पोसाकमा हतियारसहित प्रवेश गर्न खोज्दा हतियार निषेधित क्षेत्र भएकोले हतियारसहित भित्र कक्षमा प्रवेश गर्न नपाइने जानकारी गराएको विषय उपर समेत विवाद सिर्जना गरी सुरक्षा गार्डसँग अनावश्यक विवाद गर्दै दुर्व्यवहार गरेको र उक्त विषय साम्य भइसकिए पश्चात वर्दीधारी प्रहरी आई सुरक्षार्थ खटिएको सुरक्षाकर्मी श्री शेर जङ गुरुङलाई नियन्त्रणमा लिई अभद्र व्यवहारमा मुद्दा चलाइएको भन्ने आरोपमा मुद्दामा हिरासतमा राखिएको भन्ने बुझिन आएको सम्बन्धमा कर्तव्य पालनको सिलसिलामा रुल्स रेगुलेसन पालना गर्ने गराउने अवस्थामा मन्त्रीज्यूको अङ्गरक्षक तथा मन्त्रीज्यूको दलबल सहितको सहयोगहरूबाट ड्युटीमा खटिएको सुरक्षा गार्डलाई हुलुज्जत गरी आफ्नो कर्तव्य पालना गर्न बाधा अवरोध पुर्याई निमुखा ड्युटीमा खटिएको सुरक्षा गार्डलाई झुट्टा मुद्दा फसाई अनावश्यक हिरासतमा राखिएको कार्यप्रति यस परिषद खेद प्रकट गर्दछ। यस विषयमा अनुसन्धान अधिकृतले सिसिटिभी फुटेज समेतको सहायता लिई निष्पक्ष अनुसन्धान गर्नुहुने नै छ भन्नेमा यस परिषद पूर्ण विश्वास गर्दै निष्पक्ष अनुसन्धान गर्न यस परिषदको पूर्ण सहयोग रहने नै छ। यदि मन्त्रीज्यूसँगै आउने आगन्तुकहरूले निज सुरक्षा गार्ड उप हुलहुज्जत तथा दुर्व्यवहार गरिएको प्रश्न आएमा निजहरू उप समेत दुर्व्यवहार मुद्दामा कारवाही हुनुपर्दछ भनी यस परिषद जोरदार माग गर्दछ। पीडित श्री शेरजङ गुरुङज्यू पीडक भनी प्रमाणित नभएसम्म हिरासत मुक्त गरी अनुसन्धान हुन प्रहरी वृत्त दरबार मार्ग सरकारी वकिल कार्यालय काठमाडौँ तथा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू काठमाडौँ समक्ष विनम्रतापूर्वक यस परिषद हार्दिक अनुरोध गर्दछ। साथै भविष्यमा कर्तव्य पालनको सिलसिलामा हुने घटनाहरूको तथ्यगत छानबिन गरी दोषी देखिए मात्रै वैयक्तिक स्वतन्त्रतामा बन्देज लगाउन अन्यथा पावर सेन्टरको फोन वा लिखित निर्देशनको भरमा कर्तव्य पालनको निमित्त ड्युटीमा तैनात सुरक्षाकर्मी तथा कर्मी उप यस किसिमको गैर जिम्मेवारीपूर्ण कार्य नेपाल प्रहरी जस्तो मानव अधिकारको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने संस्थाबाट हुने छैन भन्नेमा हामी विश्वस्त हुने वातावरण बनाउन समेत नेपाल प्रहरी समक्ष यस परिषद हार्दिक अपिल गर्दछ। कोमल बहादुर राउत अध्यक्ष पूर्व सुरक्षाकर्मी परिषद नेपाल हस्त धन्यवाद। मन्त्रीज्यूले माननीय मन्त्रीज्यूले झुट बोल्नु भएको छ। उहाँले चाहिँ मेरो सुरक्षाकर्मीले
मेरो अंगरक्षकले मुद्दा दर्ता गराएको सुरक्षा सम्बन्धी गरेर मलाई थाहा थिएन प्रहरीलाई खबर गरेर पक्राएको पछि पक्रेपछि मैले थाहा पाएको भनेर भन्नुभयो अहिले हाम्रो सम्बद्ध पदाधिकारीहरू हाम्रो पूर्व सुरक्षा कर्मीका पदाधिकारीहरू दरबार मार्ग मार्ग प्रहरी महानगरी प्रहरी दरबार मार्गमा बुझ्न जाँदा मुद्दा सामा बुझ्न जाँदाखेरि हामीलाई थाहा छैन मन्त्री मन्त्रालयबाट आदेश आएको भनेको छ किन यस्तो झुट बोलिन्छ मन्त्री जस्तो व्यक्तिले र म अर्को कुरा नि भन्न चाहन्छु उहाँ क्यानाडा जाने हुनुहुन्छ यदि क्यानाडा स्वयं क्यानाडाले मानव अधिकारको सम्मान गर्छ र श्रमिकको सम्मान गर्छ र गरिखानी वर्गको सम्मान गर्छ भने उहाँको भ्रमण तत्काल रोकियोस् र उहाँलाई यदि यो सम्बन्धित दल अथवा गठबन्धन दलले उहाँलाई चाहिँ यदि कारवाही गर्दैन यदि राजीनामाको प्रोसेसमा जाँदैन भने आगामी चुनावमा हाम्रा सम्पूर्ण पूर्व सुरक्षा कर्मीहरू करिब करिब 10 लाख जति र तिनका परिवार समेत र 25 लाखले कसैले पनि भोट हाल्ने छैन हामी घर घरमा आग्रह गर्नेछौँ यो कुराको सर्वत्र जानकारी गराउने कुरा म यहीँबाट चुनौती दिन चाहन्छु र यो कुरा सरकारलाई म जानकारी गराउन चाहन्छु अन्यथा हामीले यस्तो गर्न नपरोस् यस्तो अप्रिय कदम हामीले चाल्न नपरोस् हाम्रो कुनै पनि दलहरू सदा रिसिमी छैन दुश्मनी छैन कुनै पनि दलहरूकोलाई सिद्धाउन हामी यो पूर्व सुरक्षा कर्मी हामी गठन भएका होइनौँ र आजको यस हाम्रो कार्यक्रमको लागि प्रतिबद्धता गर्ने अन्य भातृ सङ्गठनहरू पनि छन् थुप्रै छन् नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन सैनिक तथा प्रहरी सङ्गठनका अध्यक्ष विनोद पूर्व सहायक अति विनोद पाण्डेज्यूले भनिसक्नु भएको छ मेरो साथ रहनेछ म आन्दोलनको लागि तयार छु म के गर्न तयार छु भनेर अहिले भर्खर मैले फोन गर्दाखेरि उहाँले भन्नुभएको छ म तयार छु तपाईँहरूसँग कानमा कानले थापेर कुममा कुम मिलाएर त्यो एउटा अन्याय परेको एउटा सुरक्षाकर्मीमाथि एउटा चाहिँ श्रमजीवीमाथि परेको अन्यायको विरुद्धमा हामी लड्न तयार छौँ भनेर भन्नुभएको छ त्यस्तै अरू सङ्गठनहरू जस्तो राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका केन्द्रीय अध्यक्षज्यू नै यहाँ आउनुभएको छ त्यस्तै अरू सङ्गठनहरू नेपाल भूतपूर्व सैनिक सङ्घले पनि भनिसकेको छ सम्पूर्णसँग हामीले सम्पर्क गरिसकेको छौँ जो जे भए पनि हामी भूभूसेना भूभू प्रहरीहरू र बालबालहरू हामी एक हुन हाम्रो इज्जत हाम्रो मान सम्मानमाथि ठेस लाग्ने किसिमको आत्मसम्मानमाथि ठेस पुग्ने किसिमले जुन किसिमले अहिले हरकत गरिएको छ जुन यो त राणाकालमा पनि यस्तो शैली थिएन उहाँहरू गठबन्धनको आडमा जसलाई जे गरे नि हुने अरू त नागरिकै होइन एउटा आत्मसम्मान छैन एउटा चाहिँ सुरक्षा त्यहाँ सुनिएको छ हतियार छिराउन नदिँदाखेरि यो घटना घटेको भन्ने सुनिन आएको छ